मेरा प्यारा विद्यार्थीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थीहरू तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब पढ्न, लेख्न र सिक्नका लागि आफ्नो कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू आज हामी कक्षा 5 को नेपाली विषयमा पाठ 1 को नेपाल नै राम्रो शीर्षकको कविताका बारेमा हामी सिक्नेछौँ। विद्यार्थीहरू तपाईहरु पनि नेपाली पुस्तकको पाना नम्बर 2 पल्टाउनुहोस् त। पल्टाउनु भयो? अब यता हेर्नुहोस्। आज हामी नेपाल नै राम्रो कविताका बारेमा यसको हामीले सस्वर वाचन हामीले गरिसकेका छौँ। त्यसको भावबोध अथवा भावको बारेमा हामी सिक्नेछौँ र कविताका बारेमा प्रश्न उत्तर गर्ने आदि क्रियाकलापहरूका बारेमा हामी सिक्नेछौँ। विद्यार्थीहरू कविताको आशय लेख्ने, कविताको भावको बारेमा कुराकानी गर्ने, प्रश्न उत्तरको बारेमा कुराकानी गर्ने, कविता कसरी लेख्ने, हामी अनुलेखन गर्ने जस्ता क्रियाकलापहरूका बारेमा आज हामी सिक्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थीहरू अब हामी कविताका बारेमा नेपाल नै राम्रो शीर्षक कविताको बारेमा अब हामी कुराकानी गरौँ। हस् विद्यार्थीहरू, ल हामीले नेपाल नै राम्रो कविताको शीर्षकको नेपाल नै राम्रो कविताका बारेमा त हामीले सस्वर वाचन गरिसकेका छौँ। आज एकचोटि तपाईहरूले फेरि सुनाउनुपर्छ। हस् ल म यहाँ देखाउँछु अनि तपाईहरूले यो हेरेर सुनाउनुपर्छ है त। विद्यार्थीहरू आज हामी नेपाल नै राम्रो यो कविता एकचोटि हामी सँगसँगै गाउँछौँ अनि गाएपछि यसका बारेमा हामी थप क्रियाकलाप गर्नेछौँ। हस् विद्यार्थीहरू, ल म सँगसँगै गाउनुहोस् है। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। देशभक्ति भावनाले नेपाल नै छुन्छ, उही घाम उही पानी उनै तारा जुन। नेपालीको आस्था भन्छ नेपाली नै हुन। धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। कति आनन्द भएको छ है विद्यार्थीहरू। अर्को कविता अब। सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर। प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यही खेल्यौँ यही धरती चुमी। देउरालीका पद चिन्ह पुछी मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। देशभक्ति भावनाले नेपाल नै छुन्छ। वाह विद्यार्थीहरू कति रमाइलो भयो। ल कति मिठो आवाजमा गाएर सुनाउनु भयो है। ल अब आज यसै कवितासँग सम्बन्धित थप क्रियाकलाप हामी गर्नेछौँ। अब यता हेर्नुहोस् है त। ल अहिले भर्खर हामीले नेपाल नै राम्रो कविता सँगसँगै गायौँ। यो कविता कसले लेख्नु भएको होला भन्नुहोस् त। अस्ति अघिल्लो कक्षामा हामीले कुराकानी गरिसकेका छौँ। स्याबास, ठिक भन्नुभयो। नेपाल नै राम्रो कविता चाहिँ भुवनहरि सिग्देलले लेख्नु भएको हो। अब यो कवितामा कविले कस्ता कुरा उल्लेख गर्नुभएको होला आज हामीले त्यो सिक्छौँ है विद्यार्थीहरू। कविताले के भन्न खोजेको होला हामीले जान्नुपर्छ, थाहा पाउनुपर्छ है। ल अब हेर्नुहोस् त यता, सँगै गाउनुहोस् एकचोटि। नेपालीको मनभित्र
नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। विद्यार्थीहरू, यो श्लोकमा यो हरफमा के भनेको होला? तपाईँहरू पनि अनुमान गरेर भनी हेर्नुहोस् त। स्याबास, झन्नै मिल्यो है। हो, ठिक भन्नुभयो। नेपालीको मनभित्र सधैँ नेपाल हुन्छ, मनमा नेपाल कोरिएको हुन्छ, अनि नेपालीको मनभित्र देशभक्तिको भावना बगिरहेको हुन्छ है। हो, अर्को हरफमा हेर्नुहोस् त, अर्को श्लोकमा उही घाम उही पानी उनै तारा जुन, नेपालीको आस्था बन्छ नेपाली नै हुन। धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता मनोस् नेपाल नै राम्रो। आहा, कति राम्रो यहाँ भाव छ। कविले यहाँ के लेख्नु भएको छ भने घाम उही हो, पानी पनि उही हो, जुन पनि उही हो, जहाँ गए पनि घाम पानी जुन तारा सबै उही नै हो। तर नेपालीलाई आफ्नो नेपालमाथि चाहिँ एकदम गौरव छ, विश्वास छ, नेपाली हुनमा गौरव लाग्छ। धरतीलाई आमा भन्ने भावना छ हाम्रो। विद्यार्थीहरू, कति राम्रो उद्गार छ हेर्नुहोस् त। नेपालीहरू धरतीलाई आमा भन्छन्, नेपालीहरू धरतीलाई आमा भन्छन्। कर्मभूमि जहाँ भए पनि, कर्मभूमि भनेको काम गर्ने ठाउँ, जुन ठाउँमा काम गरे पनि नेपालीहरू जहाँ भए पनि आफ्नो जन्मभूमि नेपाललाई कहिल्यै बिर्सन सक्दैनन्। आफ्नो देश, आफ्नो नेपाललाई सधैँ राम्रो देश, राम्रो नेपाल भनेर नेपालीहरूले भन्छन्। कस्तो राम्रो कविता है विद्यार्थी भाइ बहिनीहरू। हो, अब हामी अर्को श्लोक हेरौँ है त। श्लोक हेर्ने कि तपाईँलाई म एक दुईवटा प्रश्न पनि सोध्छु, हामी प्रश्नको उत्तर पनि सँगै गर्छौँ। हस् ल, हामी धरतीलाई के भन्छौँ? अहिले भर्खर हामीले कुराकानी गऱ्यौँ नि, भन्नुहोस् त विद्यार्थीहरू। स्याबास, हामी धरतीलाई आमा भन्छौँ होइन त? हो, धरतीलाई आमा भन्ने भावना छ हाम्रो। हामी धरतीलाई के भन्छौँ रे? स्याबास, हामी धरतीलाई आमा भन्छौँ। अब हामी अर्को श्लोक पढौँ है त। ल, तपाईँहरू पनि पढ्नुहोस् त, मसँगै पढ्नुहोस्। ल, सास फेर्ने स्वच्छ हावा सगरमाथा शिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर, सञ्जीवनी जडीबुटी यहाँ सबैतिर, प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन। विद्यार्थीहरू, यो श्लोकमा झन् कति मिठो भाव छ। विश्वको अग्लो शिखर सगरमाथा नेपालमा नै छ, त्यसैले विश्वको अग्लो ठाउँ भएको हुनाले शिर भनेको हाम्रो शरीरको पनि सबभन्दा अग्लो ठाउँ हो नि यो शिर, टाउको होइन? भए जस्तै सगरमाथा पनि विश्वको सबैभन्दा माथिल्लो भाग, सबैभन्दा अग्लो शिखर भएको हुनाले सगरमाथालाई शिर भनिन्छ है विद्यार्थीहरू। विश्वको अग्लो शिखर सगरमाथा नेपालमा नै छ, यसलाई पृथ्वीको शिर मानिन्छ। नेपालमा स्वच्छ प्राकृतिक सांस्कृतिक वातावरण, स्वच्छ हावापानी, सञ्जीवनी जडीबुटी पाइने जङ्गल, नदी नाला, हिमाल, पहाड जस्ता वस्तुले भरिएको एकदम धनी देश हाम्रो देश नेपाल हो भनेर यो श्लोकमा भनिएको छ। अब भन्नुहोस् त विद्यार्थीहरू, सगरमाथालाई किन शिर भनिएको रहेछ? स्याबास, सगरमाथा चाहिँ विश्वको सबैभन्दा अग्लो चुचुरो भएकाले सगरमाथालाई शिर भनिएको।
हाम्रो मन केले रमाउँछ भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। अहिले भर्खर हामीले कवितामा कुराकानी गऱ्यौँ नि, होइन? हाम्रो मन प्राकृतिक सौन्दर्य र संस्कृतिले रमाउँछ। त्यस्तो प्राकृतिक सौन्दर्य र संस्कृति चाहिँ हाम्रो देश नेपालमा छ नि त। स्याबास, कति राम्रो कुरा गर्नुभयो। अब हामी अर्को श्लोक हेरौँ है त। ल, सँगै गाउनुहोस्। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यहीँ खेल्यौँ यही धरती चुमी, देउरालीका पद चिन्ह पुछी मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र, नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। आहा, विद्यार्थीहरू, यो श्लोकमा कस्तो खालको भाव छ तपाईँहरू पनि भन्न कोसिस गर्नुहोस् त। हो, ठिक भन्नुभयो। आफूभन्दा पनि प्यारो जन्मभूमि हुन्छ। हामीले अघिल्लो कक्षामा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर हामीले सिकिसकेका छौँ नि, होइन त विद्यार्थीहरू? हो, आफूभन्दा पनि प्यारो जन्मभूमि हुन्छ। यही जन्मभूमिमा हामीले बाल बेला बितायौँ, यहीँ खेल्यौँ। यस्तो सुन्दर हाम्रो देश संसारमा जति खोजे पनि पाउन कहाँ सकिन्छ र? नेपालीको मनभित्र सधैँ नेपाल हुन्छ, नेपालीको मनमा देशभक्तिको भावना हुन्छ। यो सुन्दर नेपाललाई नेपालीहरूले कहिल्यै पनि बिर्सन सक्दैनन्। विद्यार्थीहरू, कस्तो राम्रो कविता छ है, कवि भुवनहरि सिग्देलले लेख्नु भएको। अब म तपाईँहरूलाई एक दुईवटा प्रश्न पनि सोध्छु है त। ल, प्रश्नको उत्तर दिन तयार हुनुहोस् त। हामीलाई जन्मभूमि कस्तो लाग्छ भन्नुहोस् त। स्याबास, हामीलाई जन्मभूमि कस्तो लाग्छ? हामीलाई जननी र जन्मभूमि आफूभन्दा पनि प्यारो लाग्छ। जननी भनेको चाहिँ के होला विद्यार्थीहरू? हो, ठिक भन्नुभयो। जननी भनेको जन्म दिने आमा। हामीलाई जन्म दिने आमा र आफू जन्मेको ठाउँ आफूभन्दा पनि प्यारो हुन्छ। तपाईँहरूलाई धेरै धन्यवाद विद्यार्थीहरू। अब हामी कविता लेख्न पनि सिक्नुपर्छ। कविता कसरी लेख्ने होला, होइन? कविता लेख्ने तरिकाहरू पनि थाहा पाउनुपर्छ। तर आजको कक्षामा चाहिँ हामी नेपाल नै राम्रो कवितामा भएका श्लोकलाई जस्ताको तस्तै सार्न कोसिस गर्छौँ। हस् विद्यार्थीहरू, तपाईँहरू पनि कापी र कलम लिएर तयार हुनुहोस् त। निकाल्नुभयो? ल, स्याबास। अब यता हेर्नुहोस्। अब हामी कविताको श्लोकलाई जस्ताको तस्तै सार्न कोसिस गर्छौँ। हामी अब सार्नेछौँ। विद्यार्थीहरू, यो कविताको श्लोकलाई सार्दाखेरि चाहिँ यहाँ लेखेका शब्दहरू शुद्ध हुनुपर्छ, अक्षर राम्रो हुनुपर्छ, दिक् सिधा हुनुपर्छ। यसरी लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल म पनि लेखेर देखाउँछु। तपाईँहरू पनि आफ्नो कापीमा यसै गरी लेखेर देखाउनुहोस्। हस् विद्यार्थीहरू, ल अब एकछिन यता हेर्नुहोस् त। अब हामी यो श्लोक एकचोटि गाएर सुनाउनुपर्छ, अनि लेख्न सजिलो हुन्छ है। ल, गाउनुहोस् त सँगै। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि, बाल बेला यहीँ खेल्यौँ यही धरती चुमी, देउरालीका पद चिन्ह पुछी मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। ल, यो हरफलाई, यो श्लोकलाई हामी लेख्छौँ। अब यसरी लेखौँ है त। ल, पहिला के लेख्ने विद्यार्थीहरू? आफूभन्दा प्यारो हुन्छ। ल, लेख्न सुरु गर्छु है म। आफूभन्दा
प्यारो हुन्छ। अनि आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। आफ्नो जन्मभूमि। विद्यार्थीहरू एकचोटि गाउँ है। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। अब त्यसपछि के आउँछ? बाल बेला यहीँ खेल्यौँ यहीँ धरती चुमी। बाल बेला भने के होला विद्यार्थीहरू? बाल्यकालको बेला है। बाल बेला यहीँ खेल्यौँ, बाल बेला यहीँ खेल्यौँ यही धरती चुमी। यही धरती अनि के भयो? चुमी। अब त्यसपछि के होला भन्नुहोस् त विद्यार्थीहरू? देउरालीका पद चिन्ह पुछि मेटिन्छ र। अब विद्यार्थीहरू तपाईहरूले पनि लेख्नु भएको होला है। अब कविता लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने नि, जस्तै पहिलो हरफ आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि लेखिसकेपछि चाहिँ अर्को हरफ चाहिँ तलबाटै लेख्नुपर्छ है। फेरि बालबेला यहाँ लेख्न चाहिँ मिल्दैन। कविता लेख्दा चाहिँ कविताको हरफ जति जति छ त्यो हरफलाई चाहिँ छुट्टा छुट्टै लेख्नुपर्छ। अब तपाईँहरूले पनि यस्तै गरी लेख्नु भएको छ है। ल अब चारैवटा हरफलाई तपाईँहरूले लेखेर देखाउनुपर्छ। हस् ल हेर्नुहोस् त, यता पनि हेर्नुहोस् त, म देखाउँछु तपाईँहरूलाई। यसरी लेख्नुपर्छ। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। बाल बेला यही खेल्यौँ यही धरती चुमी। तपाईँहरूले पनि यसै गरी लेख्नु भएको छ है। सँगसँगै गाए पनि रहनु भएको छ। देउरालीका पद चिन्ह पुछि मेटिन्छ र नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र। आहा विद्यार्थीहरू तपाईँहरूले यस्तै लेख्नु भएको छ हो। कसैले लेखेर सक्नुभयो होला है, कसैको लेख्दै हुनुहुन्छ होला। यदि लेख्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यसै गरी कविताको हरफलाई एकदम मिलाएर राम्रा अक्षरमा शुद्धसँग लेखेर आफ्नो गुरुआमालाई देखाउनुपर्छ। हस् ल अब हामी कविताका यी हरफका बारेमा वाक्यमा कसरी लेख्ने होला होइन। यो कविताको हरफ भयो नि, जस्तै आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। यस हरफको यो कवितांशको यसको अर्थ कसरी लेख्ने होला अब हामी सिक्छौँ। हस् ल अब यता हेर्नुहोस् त। ल उदाहरणमा दिए जस्तै गरी दिएका हरफलाई वाक्यमा लेख्नुहोस्। यहाँ दुईटा कुरा छ, त्यो के होला? ल मिल्न खोज्यो है तपाईँहरूले भन्नु खोजेको, मिल्न खोज्यो। दुईटा कुरा के होला? स्याबास, बहिनीले त एकदम टक्कै मिलाउनु भयो। ल ठिक भन्नुभयो। एउटा कवितांश छ, अर्को चाहिँ वाक्य छ। यहाँ तपाईँहरूलाई चाहिँ कवितांश दिएको हुन्छ। यो कवितांशबाट कवितांशलाई वाक्यमा कसरी लेख्ने? कवितांश भनेको कविताको अंश, कवितांश हरफ भयो नि त हो। अब नेपालीको आस्था भन्छ नेपाली नै हुन। यसलाई वाक्यमा लेख्दाखेरि कसरी लेख्नुपर्ने रहेछ हेर्नुहोस् त। नेपालीको आस्थाले
नेपाली नै हौ भन्छ भन्ने चाहिँ वाक्य बन्यो होइन त। कवितांशमा के थियो? नेपालीको आस्था भन्छ नेपाली नै हुन। हामीले कवितामा गाएको थियौँ नि होइन हो। अब यसको वाक्य चाहिँ नेपालीको आस्थाले नेपाली नै हौ भन्छ भनेर वाक्य बन्यो है। यस्तै गरी अब अर्को कवितांश हेर्नुहोस् है त। ल कवितांशमा के छ? धरतीलाई आमा भन्ने भावना छ हाम्रो। अब यसको वाक्य के हुन्छ होला? विचार गर्नुहोस् त। धरतीलाई आमा भन्ने भावना छ हाम्रो। हामीले कवितामा पनि पढेका थियौँ नि होइन? धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता भनोस् नेपाल नै राम्रो भनेको थियौँ नि। अब यसको वाक्य चाहिँ के हुने भयो त? धरतीलाई आमा भन्ने भावना हाम्रो छ। धरतीलाई आमा भन्ने भावना हाम्रो छ होइन त। यहाँ कवितांशमा नि त्यही छ नि, तर कविता लेख्दाखेरि चाहिँ शब्दलाई मिलाउनु पर्ने भएको हुनाले वाक्य जस्तै कविताका हरफ अथवा कवितांश बन्दैन र कवितांशलाई हामी वाक्य बनाउन सक्छौँ। वाक्य बनाउँदा चाहिँ धरतीलाई आमा भन्ने भावना हाम्रो छ भनेर बनाउन सकियो। कति सजिलो छ होइन त विद्यार्थीहरू? अब हामी अर्को हेर्नुहोस् त। यो चाहिँ तपाईँहरू आफैले यो कवितांशलाई वाक्यमा बनाउन सक्नुहुन्छ। कवितांशमा के छ त? आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। अब के हुन्छ त? अब वाक्य बनाउनुहोस् त। आफूभन्दा प्यारो हुन्छ आफ्नो जन्मभूमि। अब वाक्यमा के भन्छ त? आफ्नो जन्मभूमि आफूभन्दा प्यारो हुन्छ। स्याबास विद्यार्थीहरू, तपाईँले भन्नुभएको पनि मिल्यो। आफ्नो जन्मभूमि आफूभन्दा प्यारो हुन्छ। कति सजिलो छ है। म एउटा अर्को कवितांश भन्छु, त्यसको वाक्य बनाउने जिम्मा चाहिँ तपाईँहरूको होस्। ल नेपालीको मनभित्र नेपाल नै हुन्छ। ल यसको वाक्य बनाउनुहोस् त। स्याबास, ठिक भन्नुभयो। अब त आइहाल्यो। नेपालीको मनभित्र नेपाल नै हुन्छ होइन त। कति सजिलो वाक्य। ल तपाईँहरूलाई धेरै धन्यवाद। अब तपाईँहरूले नेपाल नै राम्रो कविता चाहिँ धेरै पटक गाइसक्नुभयो, धेरै पटक सुनिसक्नुभयो। यसको बारेमा धेरै पटक हामीले चर्चा गरिसक्यौँ। अब त्यो कवितामा आधारित भएर म तपाईँहरूलाई केही प्रश्नहरू सोध्नेछु। प्रश्नको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ। हस् ल अब प्रश्न हेरौँ है त। दिएका प्रश्नको उत्तर लेख्नुहोस्। कापी कलम लिएर तयारी हुनुभएको छ नि? विद्यार्थीहरू प्रश्न पढ्नुहोस् त। नेपालीको भावना कस्तो छ? केलाई सबैको धन भनिएको छ? नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको? यस कविताको मूल भाव के हो? यी प्रश्नका उत्तरहरू अब हामी लेख्नेछौँ। तपाईँहरू पनि कापी कलम लिएर तयार हुनुहोस्। हस् विद्यार्थीहरू, ल पहिलो प्रश्न के हो त? नेपालीको भावना कस्तो छ? नेपालीको भावना कस्तो छ? अब यसको उत्तर के होला? हामीले कवितामा पढेका थियौँ नि, देशभक्ति भावनाले नेपाल नै छुन्छ भनेर हामीले पढ्यौँ होइन? नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ भनेर हामीले सिकिसकेका छौँ। अब नेपालीको भावना कस्तो छ त? शाबास, ठिक भन्नुभयो तपाईँले। नेपालीमा देशभक्तिको भावना रहेको छ।
होइन त? हो, राम्रोसँग तपाईँहरूले कविता सिकिसक्नुभयो। तपाईँहरूलाई धेरै धन्यवाद। नेपालीमा देशभक्तिको भावना छ, धरतीलाई आमा भन्ने भावना पनि हामी सबै नेपालीको है। स्याबास। यसै गरी प्रश्नको उत्तर लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल अब अर्को प्रश्न चाहिँ के थियो? स्याबास, म देखाउँछु ल। केलाई सबैको धन भनिएको हो? केलाई धन भनिएको हो? हामीले कवितामा पढ्यौँ नि। प्रकृति र संस्कृतिमा रमाउने मन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन, माटो ढुङ्गो नदी नाला सबै हाम्रा धन भनेर हामीले कवितामा सिक्यौँ, होइन त? हो। अब केलाई सबैको धन भनिएको छ? मिल्न खोज्यो है, उत्तर आइसक्यो। बहिनी भन्नुहोस् त, भाइले नि भन्नुहोस् त। ल, तपाईँहरूले भन्नुभएको मिलिहाल्यो। नेपालको ढुङ्गा, माटो, नदी नाला सबैको धन हुन् भनिएको छ, होइन त? हामी नेपालीहरूको धन के हो त? नेपालको नदी नाला, ढुङ्गो, माटो, पहाड, हिमाल, वन, जङ्गल, होइन त? यी सबै चाहिँ हाम्रा धन हुन्। स्याबास। अब अर्को प्रश्नको उत्तर दिनुपर्छ। नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको? भन्नुहोस् त। नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको होला? हामीले कवितामा पढ्यौँ नि, होइन? देउरालीका पद चिन्ह पुछि मेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र, नेपाल जस्तो अर्को देश खोजी भेटिन्छ र भनेर हामीले कवितामा गाइसकेका छौँ। अब नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको होला? विद्यार्थीहरू, तपाईँहरूले ठिक भनिसक्नुभयो। नेपाल जस्तो अर्को देश भेटिन्न भनेर किन भनिएको हो? यसको उत्तर तपाईँहरूले त भनिसक्नुभयो है। ल, हो, ठिक भन्नुभयो। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा नेपालमा नै छ। नेपालमा जस्तो प्राकृतिक वातावरण र संस्कृति अरू कुनै देशमा नभएका हुनाले नेपाल जस्तो अर्को देश भेटिन्न भनिएको हो। विद्यार्थीहरू, नेपाल जस्तो यति सुन्दर देश विश्वमा कहीँ कतै भेट्न सकिँदैन। यति राम्रो सुन्दर देशमा चाहिँ हामी जन्मिएका छौँ। विद्यार्थीहरू, अब यो नेपाल नै राम्रो भन्ने हामीले कविता सिकिसक्यौँ। अब यस कविताको मूल भाव चाहिँ के हो त? मूल भाव भनेको यो कविताले भन्न खोजेको भित्री कुरो चाहिँ के होला त? मुख्य कुरा। हो, ठिक भन्नुभयो। नेपाल हाम्रो जन्मभूमि हो, होइन त? जन्मभूमि आफूभन्दा पनि प्यारो हुन्छ। आहा, विद्यार्थीहरूले एकदम राम्रो उत्तर दिनुभयो, एकदम ठिक उत्तर दिनुभयो। नेपाल हाम्रो जन्मभूमि हो। जन्मभूमि आफूभन्दा प्यारो हुन्छ। कर्मभूमि जहाँ भए पनि जन्मभूमिलाई बिर्सनु हुँदैन। नेपाल सबैभन्दा सुन्दर देश हो। नेपाल जस्तो सुन्दर देश विश्वमा कतै भेट्न सकिँदैन, कतै पनि भेटिँदैन भन्ने भावना नेपाल नै राम्रो कवितामा रहेको छ। एकचोटि उत्तर पढ्नुहोस् त विद्यार्थीहरू। नेपाल हाम्रो जन्मभूमि हो। जन्मभूमि आफूभन्दा प्यारो हुन्छ। कर्मभूमि जहाँ भए पनि जन्मभूमिलाई बिर्सनु हुँदैन। नेपाल सबैभन्दा सुन्दर देश हो। नेपाल जस्तो सुन्दर देश विश्वमा कतै भेट्न सकिँदैन भन्ने भाव कवितामा रहेको छ। विद्यार्थीहरू, तपाईँहरूले प्रश्नको उत्तर लेख्न पनि सिकिसक्नुभयो। अब राम्रो र सुन्दर अक्षरमा आफ्नो कापीमा यी प्रश्नका उत्तरहरू लेखेर देखाउनुहोस्। हस्, ल, अब हामी अर्को एउटा क्रियाकलाप गरौँ। अर्को क्रियाकलापमा चाहिँ तपाईँहरूलाई केही कविताका अंशहरू अथवा कविताका हरफहरू
तपाईँहरूलाई म देखाउनेछु त्यो हरफमा चाहिँ के कुरा बताइएको होला, हामी यसको बारेमा कुराकानी गरौँ। हस्, ल हेर्नुहोस् त, दिएका हरफको आशय वर्णन गर्नुहोस्। हरफमा चाहिँ के रहेछ त, गाउनुहोस् त यो कविता। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ। यी हरफका, यी कविताका, यी श्लोकका आशय चाहिँ के होला त, के भनेको होला, अनुमान गरेर भनी हेर्नुहोस् त। स्याबास, मिल्न खोज्यो है। ल, नेपालीको मनभित्र आफ्नो देश नेपालप्रति देशभक्तिको भावना बगेको हुन्छ, होइन त? हो नि, नेपालीको मनभित्र आफ्नो देश नेपालप्रति देशभक्तिको भावना बगेको हुन्छ भन्ने कुरा चाहिँ यो कविताबाट हामी सिक्छौँ, होइन त? स्याबास। अर्को कविता एउटा अभ्यास गरौँ है त। ल, म अर्को कविताको हरफ देखाउँछु तपाईँहरूलाई। ल, कविता गाउनुहोस् त। धरतीलाई आमा भन्ने भावना छ हाम्रो, कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। यो कविताको हरफको आशय के होला, यो हरफले के भन्न खोजिएको होला, ल विचार गर्नुहोस् त, अनि भन्न पनि कोसिस गर्नुहोस् है। ल सुनाउनुहोस् त। स्याबास, यहाँ कस्तो प्रष्टसँग लेखिएको छ। धरतीलाई आमा भन्ने भावना छ हाम्रो। हामी भनेको को? हामी भनेको नेपाली। नेपालीहरूले चाहिँ धरतीलाई के भन्छन् त? धरती भनेको यो पृथ्वीलाई के भन्छन् त? आमा भन्छन्। धरतीलाई आमा भन्ने भावना नेपालीको छ। अर्को हरफ हेर्नुहोस् त। कर्मभूमि जता बनोस् नेपाल नै राम्रो। कर्मभूमि भनेको के हो त? कर्मभूमि भनेको काम गर्ने ठाउँ। काम गर्ने ठाउँ जता भए पनि नेपाल नै राम्रो हुन्छ भन्ने कुरा चाहिँ कवितामा छ। अब यसलाई कसरी लेख्नुपर्छ? धरतीलाई आमा भन्ने भावना नेपालीमा हुन्छ। नेपालीहरू जहाँ पुगे पनि, जहाँ काम गरे पनि आफ्नो जन्मभूमिलाई नै प्यारो गर्छन्, आफ्नो जन्मभूमिलाई नै माया गर्छन्। जननी जन्मभूमि छ स्वर्गादपि गरियसी भन्ने भाव यो कवितामा व्यक्त गरिएको छ। विद्यार्थीहरू, आज तपाईहरूले के कुरा सिक्नुभयो एकछिन सम्झनुहोस् त। कविता लयबद्ध रूपमा वाचन गर्नुभयो। कविता वाचन गरिसकेपछि के गर्नुभयो त? कविताका भाव के कस्ता हुन् त, कविताले भन्न खोजेको कुरा के होला भनेर कविताका श्लोकहरू वाचन गर्दै श्लोकका भावहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। अनि कवितामा आधारित प्रश्नका उत्तरहरू लेख्न हामीले सिक्यौँ। त्यसपछि कवितालाई कसरी लेखन गर्ने, कविताको संरचनाका बारेमा हामीले लेख्न अभ्यास गऱ्यौँ, होइन त? अनि कवितांशलाई वाक्यमा कसरी लेख्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। कविताका श्लोकहरूको आशय कसरी बताउने होला, ती आशयलाई कसरी लेख्ने होला भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। तपाईँले धेरै कुराहरू सिक्नुभयो। विद्यार्थीहरू, तपाईँले सिक्नुभएका यी अभ्यासहरू तपाईँको नेपाली किताबको अभ्यासमा पनि छन्। ती अभ्यासमा भएका क्रियाकलाप गरेर आफ्ना आमा बुबा, दाइ दिदी, नजिकमा भएको गुरु गुरुआमालाई पनि देखाउनुहोस्। हस्, अनि आफ्नो विद्यालयमा आफ्ना गुरु गुरुआमालाई पनि देखाउनुहोस्। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। अर्को कक्षामा फेरि भेट्नेछौँ। नमस्कार।